नमस्कार साथीहरू स्वागत छ तपाईँलाई आजको यस भिडियोमा सो साथीहरू तपाईँ टिकटकमा भिडियोहरू बनाउनुहुन्छ र तपाईँको भिडियोमा लाइक आइरहेको छैन लाइक बढिरहेको छैन र तपाईँ आफ्नो टिकटक भिडियोहरूमा लाइक बढाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला म यो भिडियो मार्फत रहेर सिकाउनेछु कि तपाईँले आफ्नो टिकटकमा भिडियोमा कसरी लाइक बढाउन सक्नुहुन्छ म भिडियोमा अगाडि सम्पूर्ण कुरा सिकाउने छु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ साथीहरू तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी घन्टीलाई पनि अलमा होला किनभने तपाईँहरूको लागि यसरी नै राम्रा राम्रा भिडियोहरू लिएर आउनेछौँ र साथीहरू तपाईँ टिकटकमा भिडियोहरू बनाउनुहुन्छ तर पनि तपाईँको भिडियोमा लाइक आउँदैन लाइक बढिरहेको छैन र तपाईँले आफूले बनाएको भिडियोमा टिकटकमा लाइक बढाउन चाहनुहुन्छ भने म अब तपाईँलाई सम्पूर्ण कुरा मोबाइल स्क्रिनमा गएर सिकाउनेछौँ अब आफ्नो टिकटक भिडियोमा लाइक कसरी बढाउन सकिन्छ भनेर र तपाईँ आफ्नो मोबाइल स्क्रिनमा जानुहोला साथीहरू तपाईँ आफ्नो मोबाइल स्क्रिनमा आइसकेपछि तपाईँले आफ्नो टिकटक भिडियोमा लाइक बढाउनको लागि सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरमा जानुहोला र गुगल क्रोम ब्राउजरमा आइसकेपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो सर्चमा क्लिक गर्नुहोला र तपाईँले यहाँ सर्चमा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट टिकटक फ्री लाइक लेखेर यहाँबाट सर्च गर्नुहोला साथीहरू र तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यहाँबाट यसरी माथि माथि गर्नुहोला साथीहरू र तपाईँले यहाँबाट यसरी माथि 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 स्कुल गर्दै जानुहुन्छ भने तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ टिक भाइरल लेखेको छ र तपाईँ यो वेबसाइटमा जानुहोला र तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र साथीहरू तपाईँ यहाँबाट सिधै आफ्नो युजर नेमलाई नलेख्नुहोला र सबैभन्दा पहिले तपाईँ यो फ्री लाइन देख्न सक्नुहुन्छ यो साइडमा तपाईँ यसमा क्लिक गर्नुहोला र तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट यसरी तल तल जानुहुन्छ भने तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ फेरि तल लेखेको छ तपाईँ यहाँबाट फेरि टिकटक लाइकहरू पनि बढाउन सक्नुहुन्छ तपाईँ यहाँबाट फेरि टिकटक भ्युज पनि बढाउन सक्नुहुन्छ र तपाईँ यहाँबाट फेरि टिकटक फ्यान्स फलोवर्सहरू पनि बढाउन सक्नुहुन्छ र तपाईँ यहाँबाट टिकटक फ्री लाइक जेनेरेटर पनि गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो टिकटक भिडियोमा लाइक बढाउन चाहनुहुन्छ भने तपाईँ यो फेरि टिकटक लाइक छ यसमा क्लिक गर्नुहोला तपाईँले तपाईँ र साथीहरू फेरि पनि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ युजर नेम लेखेको छ र सबैभन्दा पहिले तपाईँ यहाँबाट ब्याग जानुहोला र ब्याग आइसकेपछि तपाईँ आफ्नो टिकटक प्रोफाइलमा जानुहोला र साथीहरू तपाईँ टिकटक प्रोफाइलमा आइसकेपछि तपाईँले आफूले यहाँबाट आफ्नो टिकटक एकाउन्टको युजर नेम के राख्नुभएको छ त्यही युजर नेमलाई यहाँबाट पेस्ट गर्नुहोला र तपाईँ यो युजर नेम लेखेकोमा तपाईँ आफ्नो टिकटक एकाउन्टको युजर नेम लेख्नुहोला र तपाईँले यहाँबाट आफ्नो टिकटक एकाउन्टको युजर नेम लेखिसकेपछि तपाईँ यो सर्चमा क्लिक गर्नुहोला र फेरि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यसलाई यहाँबाट टिकमा गर्नुहोला आइएम नट र यसमा क्लिक गर्नुहोला तपाईँ र साथीहरू तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र यदि तपाईँले आफ्नो युजर नेम सही भएको छ भने तपाईँको यहाँबाट तपाईँको टिकटक आइडीको प्रोफाइलको फोटो यहाँबाट सो गर्नेछ यहाँ देखाउनेछ र तपाईँको टिकटक प्रोफाइलमा भएका जति पनि भिडियोहरू छन् यहाँबाट सो हुनेछ र अहिले मेरो टिकटक एकाउन्टमा एउटै मात्र भिडियो छ र म तपाईँलाई मेरो टिकटक प्रोफाइलमा गएर पनि देखाउँछु र तपाईँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू यो टिकटक प्रोफाइलमा एउटै भिडियो छ र म यो भिडियोमा अब तपाईँलाई यहाँबाट लाइक बढाएर देखाउँछु र तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले यो भिडियोमा देख्न सक्नुहुन्छ चौधवटा लाइक रहेको छ र अब म यो भिडियोमा तपाईँलाई यहाँबाट तपाईँको आँखाको अगाडि म तपाईँलाई यहाँबाट लाइक बढाएर देखाउँछु र तपाईँको टिकटक एकाउन्टमा कति पनि भिडियो छ सबै यहाँबाट सो गर्छ र तपाईँ जुन भिडियोमा लाइक बढाउन चाहनुहुन्छ तपाईँ त्यो भिडियोलाई यहाँबाट सेलेक्ट गर्नुहोला र अब म यो भिडियोलाई यहाँबाट सिलेक्ट गर्छु र तपाईँले यहाँबाट आफ्नो भिडियोलाई यहाँबाट सिलेक्ट गरिसकेपछि तपाईँ यहाँबाट आफ्नो इमेल आइडीको नामले यहाँबाट लेख्नुहोला र तपाईँले यहाँबाट आफ्नो इमेल आइडीको नाम यहाँबाट लेखिसकेपछि तपाईँ यो सबिटमा क्लिक गर्नुहोला र तपाईँले यहाँबाट सबिटमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू यहाँबाट नब्बे सेकेन्डबाट घटिरहेको छ र तपाईँको यहाँबाट एक मिनट तिस सेकेन्ड लाग्नेछ तपाईँको टिकटक भिडियोमा लाइक बढ्नको लागि र तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँबाट सेकेन्ड घटिरहेको छ र यसलाई यहाँबाट जिरो भइसकेपछि म तपाईँलाई आफ्नो भिडियोमा लाइक बढाएर देखाउँछु र तपाईँ पनि आफ्नो भिडियोमा लाइक बढाउन सक्नुहुन्छ र अब म यसलाई यहाँबाट जिरो भइसकेपछि देखाउँछु म तपाईँलाई र साथीहरू जिरो भइसकेपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यहाँबाट अर्डर गर्नुभएको बढाउनु भएको लागि तपाईँको भिडियोमा केही समयपछि बढ्नेछ र अब म तपाईँलाई मेरो भिडियोमा गएर सिकाउने छु मेरो भिडियोमा लाइक बढ्यो कि बढेन भनेर र साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ र म अब तपाईँलाई यहाँबाट भिडियो ओपन गरेर देखाउँछु र अहिले मेरो भिडियोमा यहाँ लाइक बढेको छैन र म अब तपाईँले यहाँबाट रिफ्रेस गरेर देखाउँछु मेरो भिडियोमा लाइक बढ्यो कि बढेन भनेर र तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले पनि बढेको छैन र म अब यसलाई यहाँबाट हटाएर फेरि रिपेरेस गरेर म तपाईँलाई यहाँबाट देखाउँछु टिकटकलाई यहाँबाट ओपन गरेर र अब म तपाईँलाई टिकटक प्रोफाइलमा गएर देखाउँछु र साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ अगाडि यो भिडियोमा चौधवटा लाइक मात्र रहेको थियो भने अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट सय बिसवटा लाइक पुगेको छ र अब साथीहरू तपाईँले यो वेबसाइटबाट यहाँ आठ दसवटा लाइक मात्र होइन तपाईँ यहाँबाट एकचोटिमा तपाईँ एक सयवटा लाइक बढाउन सक्नुहुन्छ र तपाईँको यहाँबाट दस पन्ध्रवटा बिस पच्चिसवटा त्यसरी तपाईँको हन्ड्रेड लाइक बढ्नेछ र तपाईँको एकैचोटि हन्ड्रेड लाइक हन्ड्रेड लाइक तपाईँको भिडियोमा आउने छैन र तपाईँको पाँच दस पन्ध्र बिस गरेर तपाईँको भिडियोमा लाइक बढ्दै जानेछ र तपाईँको केही समयपछि तपाईँको भिडियोमा हन्ड्रेड लाइक यहाँबाट बढ्नेछ र तपाईँ यही तरिकाले आफ्नो टिकटक भिडियोहरूमा लाइक बढाउन सक्नुहुन्छ र साथीहरू मैले यो भिडियोमा भनेको कुरालाई फलो गर्नुहुन्छ भने तपाईँ पनि आफ्नो टिकटक भिडियोहरूमा यसरी नै धेरैभन्दा धेरै लाइक बढाउन सक्नुहुन्छ र साथीहरू आजको भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला भिडियोमा केही नबुझेका कुरा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला धन्यवाद जय नेपाल